एमाले माओवादी सहितको गठबन्धनमा बन्ने सरकारको लागि मन्त्रालयको भागभण्डामा सहमति। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह सहित 4 र एकीकृत समाजवादी पार्टीले 2 मन्त्रालय। एमालेसँग तत्कालका कार्यगत एकता गर्न तयार रहेको सम्मानित नेता झलनाथ खनालको भनाई। कार्यगत एकताको आधारमा कम्युनिस्टहरू बीच नै एकीकरणको प्रक्रिया सुरु हुने जिकिर। आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको भनाई। राप्रपाको व्यवस्था परिवर्तन मूल मुद्दा रहेको लिङ्गदेनको दावी। काङ्ग्रेस सभापति देउबा र समाजवादीका अध्यक्ष नेपालबीच परिवर्तित विकसित राजनीतिक घटनाक्रमका बारेमा छलफल। छलफल सकारात्मक रहेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। गठबन्धन फेरिएसँगै सङ्कटमा रहेको अर्थतन्त्र पुरानै लयमा आउने निजी क्षेत्रको अपेक्षा। नयाँ गठबन्धनका दलहरूले आर्थिक सुधारको एजेन्डालाई पहिलो प्राथमिकतामा राख्न सुझाव। कर्णाली प्रदेशमा प्रदेश सभाको तेस्रो अधिवेशन आह्वान। अधिवेशनको पहिलो बैठक फागुन 30 गते बस्ने। धादिङको गाडबेसीबाट त्रिशुली नदीमा बस खस्दा ज्यान गुमाउनेको सङ्ख्या 7 पुग्यो। उद्धार गरिएका 41 जना मध्ये 14 जनालाई थप उपचारका लागि काठमाडौँ पठाएको प्रहरीको भनाई। मिटर ब्याज विरुद्ध आन्दोलनरत किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष सहित 13 जना पक्राउ। बालुवाटार क्षेत्रमा प्रदर्शन गरेको आरोपमा उनीहरूले पक्राउ गरेको काठमाडौँ प्रहरीको भनाई। महाशिवरात्रि पर्व नजिकैसँगै पशुपति क्षेत्रमा साधु सन्तहरू आउने क्रम बढ्दै यस वर्ष पशुपतिनाथमा 3000 भन्दा धेरै साधु सन्त आउने अनुमान। भारतको बथा नहरदेखि विराटनगरको बुद्ध नहरसम्म मालभाग रेल सेवाले नियन्त्रण पाउन सकेन। रेल सेवाले नियन्त्रण पाउन नसकेपछि स्थानीय व्यापारीहरू निराश। चितवनमा आगामी शुक्रबारबाट 3 दिने 9 नेपाल फार्म एक्सपो हुँदै एक्सपोमा 160 भन्दा बढी स्टल राखिने नेपाली औषधि उद्योग सङ्घको भनाई। ठमेल नर्सिङ चोकबाट पाकिस्तानी नागरिक थाईबाट 1000 दरको 14 थान नक्कली नोटसहित पक्राउ। पक्राउ पर्नेमा पाकिस्तान कराची घर भएका 34 वर्षीय सेरदान खान रहेको प्रहरीको भनाई। लक्षित वर्गको निःशुल्क उपचारका क्रममा अहिलेसम्ममा 11 जनाले सेवा लिएको काठमाडौँ महानगरपालिकाको भनाई। निःशुल्क उपचारका लागि अनलाइन प्रणालीमा 52 वटा अस्पताल आबद्ध। जारी इजरायली आक्रमणबाट गाजापट्टीमा फिलिस्तानीको मृत्यु हुनेको सङ्ख्या 30,000 नाग्यो। नागरिक सुरक्षा र एम्बुलेन्स टोलीको अभावका कारण गाजाका मानिसहरू मारमा। र बयान र पिएसजी च्याम्पियन लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश। च्याम्पियन लिगमा आज म्यान्चेस्टर सिटी र यप्स कोपनहेगन तथा रियल म्याड्रिड र आरबी लेप्जिग भेट्ने।